Hello everyone, नमस्ते। आजको LaTeX ट्युटोरियलमा हामी लिस्टिङ इन LaTeX हेर्छौँ। LaTeXमा कसरी लिस्ट बनाउन सक्छौँ। बेसिकली हामीले तीनवटा खालको लिस्ट बनाउन सक्छौँ। एउटा भनेको अर्डर्ड लिस्ट जुन चाहिँ अर्डर जान्छ। अर्को भनेको अनअर्डर्ड भनौँ अथवा अर्डर नभएको जस्ट लिस्ट मात्रै। त्यस्तै अर्को भनेको चाहिँ अर्को हुन्छ डिस्क्रिप्सन टाइप, केही कुरालाई डिस्क्राइब गरेर लेख्न सक्ने खालको लिस्ट। त्यो तीनटा डिफ्रेन्ट टाइप्स अफ लिस्टिङ हामी पढ्नेछौँ। सो लेट्स बिगिन टुडेज क्लास। सो फर्स्टमा त LaTeXमा कुनै पनि लिस्ट क्रिएट गर्नलाई इन्युमरेसन युज गर्नुपर्ने हुन्छ। सो त्यो भनेको नम्बरिङ हो। पहिला हामी च्याप्टर क्रिएट गरौँ यसरी, च्याप्टर लिस्टिङ इन LaTeX भनौँ न, यसरी गरौँ। सो फर्स्टमा चाहिँ यसको एउटा सेक्सन क्रिएट गरौँ होइन, सेक्सन क्रिएट गरौँ जसमा चाहिँ हामी अर्डर्ड लिस्ट राख्छौँ। अर्डर्ड लिस्ट भनेको नम्बर 1 2 3 त्यस्तो लिस्ट चाहियो भने त्यसै गर्न सक्छौँ। अब त्यसको लागि हामीले युज गर्नुपर्ने कोड भनेको बिगिन इन्युमरेट हो। इन्युमरेटले चाहिँ नम्बरिङ गरिदिन्छ कि, अनि तल अटोमेटिक आइटम आयो भने त अब तपाईँको जतिवटा लिस्ट छ नि, जस्तै अब द फलोइङ आर द लिस्ट अफ फ्रुट्स आई प्रिफर छ भने अब यो यहाँनिर अब लिस्ट बनाउनु, जस्तै एप्पल। सो एप्पल, त्यसपछि अर्को के छ त, ओरेन्ज। त्योभन्दा अगाडि आइटम लाउनु पऱ्यो, आइटम होइन, आइटम ओरेन्ज। त्यस्तै अर्को एड गर्नु पऱ्यो भने त्यसमा के गर्नु पऱ्यो, आइटम ल म्याङ्गो। ओके, यसलाई रन गरेर हेरौँ। अब यहाँ इरर आउँछ, कहाँ इरर आउँछ, किन इरर आउँछ, अब त्यसलाई अझै मजाले बुझौँ है त। इट सुड हेभ गिभन मी एन इरर। Oh, I think I have already used the package. So the package already यहाँ लोड भएको छ, अलरेडी लोड गरिसकेको थियो। त्यो भएर त्यो लिस्ट त्यसरी देखाइयो। बट वी निड, आई थिङ्क त्यहाँ माथि प्याकेज मैले राखिरहेको छैन। सो आई निड टु गिभ इट अ प्याकेज। सो द प्याकेज अलरेडी मैले यो सेभ गरिसकेको थिएँ कि मैले अघि नै, यो अगाडि नै चलाइसकेको थियो। त्यो भएर स्टिल आई एम गोइङ टु गिभ द प्याकेज। सो युज प्याकेज गरेर लिस्टिङको लागि इनुमरेसन अथवा इनुम आइटम दिन सकिन्छ। म यसलाई प्रिफर गर्छु। सो यहाँ अब यसमा इरो आउँदैन। ओके, सो अघि इरो नआएको चाहिँ यो अलरेडी कम्पाइल गरिसकेको थिएँ मैले प्याकेज हालेर, त्यही भएर इरो आएको थिएन है। तर तपाईँले फर्स्ट टाइम ट्राई गर्नुभयो भने चाहिँ इरो आउनसक्छ। त्यो इन्युमरेटको प्याकेज नहालिकन ट्राई गर्दाखेरि इरो आउनसक्छ। यो अलरेडी लोडेड थियो यसमा, त्यही भएर इरो आएन है त। सो लेट्स, यो लिस्ट क्रिएट भयो। अब अर्को तरिका हुन्छ अर्डर पछि अनअर्डर्ड लिस्ट। कुनै पनि अर्डर नभएको खालको लिस्टलाई अनअर्डर्ड लिस्ट भन्छ। त्यसलाई म सेक्सनमा राख्छु, सेक्सन अनअर्डर्ड, UNORDERD, अनअर्डर्ड लिस्ट भनौँ। सो अनअर्डर्ड लिस्ट भनेको जस्ट लिस्ट मात्रै हो। यसमा पनि त्यही राखौँ। यसरी म यसलाई कपी पेस्ट गरिदिन्छु, यु क्यान फाइन्ड द्याट। ठिक छ। तर अब यहाँनिर यसलाई मैले यतिकै रन गरेँ भने त्यो त अर्डर लिस्टकै कोड हो भने चाहिँ अर्डरमै आउनुपर्ने हो। यसो अर्डरमै आयो, 1 2 3 भनेर अर्डरमै आयो। त्यसको लागि इन्युमरेटको ठाउँमा म यसलाई आइटमाइज गरिदिन्छु, आइटमाइज। त्यो गऱ्यो भने के हुन्छ त भन्दा आइटम भन्छ कि। सो आइटम भयो, आइटमाइज गऱ्यो भने चाहिँ यो अनअर्डर्ड लिस्ट आउँछ। यहाँ हेर्नु त अहिले कस्तो आयो, यहाँ कालो धब्बा आयो होइन त, कालो धब्बा आयो। सो त्यो चाहिँ अनअर्डर्ड अथवा बुलेट लिस्ट पनि भन्न सकिन्छ। त्यस्तै अर्को हुन्छ डिस्क्रिप्सन लिस्ट भन्ने हुन्छ। सो लेट्स लुक एट द्याट। सेक्सन नै बनाऊ, सेक्सन डिस्क्रिप्सन लिस्ट। ओके, सो यसमा फेरि के गरौँ, त्यही कुरालाई म पेस्ट गरिदिन्छु। ओके, आई हेभ नट गट इट ओभर हियर। यसलाई नि म पेस्ट गरिदिन्छु सो द्याट आई डोन्ट हेभ टु टाइप इट अगेन। सो यहाँनिर अब यो जस्ट यो बिगिन लिस्टको टाइप मात्रै चेन्ज गर्ने हो कि, बिगिन लिस्ट। अनि त्यसपछि बिगिन आइटम। अब यसमा डिस्क्रिप्सन राख्नु, DESCRIPTION डिस्क्रिप्सन राख्यो भने यहाँ पनि DESC डिस्क्रिप्सन राख्नु पऱ्यो र यसलाई हामी रन गर्न सक्छौँ। सो द अदर इज द डिस्क्रिप्सन लिस्ट। अब यहाँ हेर्नु त, अब डिस्क्रिप्सन लिस्टमा युजली के हुन्छ भन्दाखेरि यो त जस्ट लिस्ट मात्रै भयो। यहाँनिर के को डिस्क्राइब गरेको त, नट जस्ट फर द कोड टु वर्क। यसलाई अलिकति सेन्सिबल। जस्तै म अब एप्पललाई चाहिँ डिस्क्राइब गर्न खोज्छु नि त, एप्पल होइन। सो अब यसलाई अलिकति मैले इट इज फाउन्ड इन मुस्ताङ भनेर लेखिदिउँ न, अरूतिर पनि पाउला बट इट्स ओरेन्ज होइन, इट्स फाउन्ड इन, कहाँ पाउँछ थाहा छैन, अब लेखिदिउँ इट इज फाउन्ड ड्युरिङ विन्टर भनौँ। ठिक छ, जाडामा सुन्तला बनाउँ होइन। सो नेक्स्ट इज म्याङ्गो। यो चाहिँ के हो त, इट इज फाउन्ड
during summer. Let's run this. So description use listers usually बनाउने चाहिँ यसरी हो. अब यहाँ हेर्नु त तपाईँले ट्याग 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 यसको डिस्क्राइब गरेको जस्तो हुन्छ कि हैन, यसको के गरेको त डिस्क्राइब गरेको जस्तो. एप्पलको डिस्क्रिप्सन यो भयो हैन. अब त्यसमा यहाँनिर तपाईँले स्टु हाल्न सक्नुहुन्छ हैन. अब यसरी डिस्क्राइब गरिन्छ भने यसरी ट्यागको सँगले ठ्याक्क डिस्क्राइब गरे जस्तो भयो क्या. ल हेर्नु त ठ्याक्कै डिस्क्राइब गरे जस्तो देखिरहेछ. अब लिस्टभित्र पनि लिस्ट बनाउन सकिन्छ कि. अनि अर्को कुरा भनेको यिनीहरूमा पनि यो मलाई यो मन परेन म अर्कै तरिकाले गर्छु भनेर पनि त्यो लेभल पनि चेन्ज गर्न मिल्छ कि. जस्तै यहाँ ट्राई गरौँ त आइटमाइजमा लेभल. यहाँ के गर्न सकिन्छ लेभल के राख्ने भन्नु त एउटा कुनै तरिका LABEL लेभल इज इक्वल्स टु अब कुन स्टाइलमा त हैन, कुन स्टाइलमा. फर इक्जाम्पल एउटा अरेबिक स्टाइल हुन्छ, अरेबिक स्ट्रिक डट यसलाई रन गरेर. सो यो इट डिपेन्ड्स तपाईँलाई के चाहिएको त्यो अनुसार जान्छ है त. ओके यहाँ यो मिलिरहेछ है. इट डिड नट बिकम कन्सिस्टेन्ट सो इट्स गिभिङ मी such kind of error. So you can do anything. For example, let's try this and let's see if it works. Okay, math mode भित्र राखौँ यसलाई किनभने it's a symbol that LaTeX does not understand. हेर्नु त मैले अब यहाँनिर अघि कालो डट थियो अहिले यस्तो भयो. सो यसरी पनि कस्टम लेभल पनि राख्न सकिन्छ. यसको लेभल यस्तो होस् भनेर चाहिन्छ भने त्यसरी पनि कस्टम लेभल पनि राख्न सकिने रहेछ हैन. त्यस्तै अब अर्को एउटा प्रब्लम हुन्छ त्यो भनेको लिस्टभित्र पनि लिस्ट कसरी राख्ने. एउटा लिस्टभित्र पनि लिस्ट राख्नुपर्ने हुन्छ. जस्तै यो आइटमभित्र पनि एप्पलभित्र पनि लिस्ट राखौँ न त्यसको पनि यसो गर्न सकिन्छ. ठिक छ. सो लेट्स ट्राई है त अब कसो गर्न सकिन्छ. लेट्स ट्राई. बिगिन आइटमाइज. ओके यहाँभित्र एप्पल इज अ प्रिफर्ड फुड अफ माइन. सो लेट्स सी हाउ इट वर्क्स है त. यसरी चाहिँ कसरी काम गर्दो रहेछ त यसरी चाहिँ. ल हेर्नु त फर स्पेलिङ. अब यहाँ के भइदियो भने एप्पलको अन्डरमा पनि एउटा लिस्ट बनिरहेछ कि. यहाँ अझै मैले अर्को आइटम यसो थम्न सक्छु. जस्तै आइटम एप्पल इज माई. यो जे पाए त्यो लेखाएको छु लेखिन्छ है. बट आई होप यु आर अन्डरस्ट्यान्डिङ क्या. लिस्टभित्र पनि लिस्ट यसरी बन्ने रहेछ भनेर. ठिक छ. हेर्नु त यो दुइटाको अगाडिपट्टिको लेभलिङ सेम छ होइन. यस्तो माइनस आयो. अब यसमा यस्तो यो हामीले डिफाइन यो चाहिँ हामीले लेभल डिफाइन नै गरेको थियौँ. यसमा पनि हामीले लेभल डिफाइन गर्न सक्छौँ. यसमा पनि होइन यस्तो होइन. लेभल चाहिँ कस्तो होस् भन्दाखेरि लेभल चाहिँ एस्ट्रिक होस् न त भनेर ट्राई गरौँ न. के भयो डिलिट भयो लाइन. अब यो ट्राई गरौँ. यो सिम्बल बुझ्छ बुझ्दैन लेट्स सी. या अफकोर्स बुझ्यो हेर्नु त. ल लेभल पनि हामी यसरी कस्टमली डिजाइन गर्न सक्छौँ अथवा अटोमेटिकली छोडिदिनु पनि सक्छौँ ल्याटेकमा. लिभ इट त्यो अटोमेटिकली गर्छ नि. हामी डोकिन गरेर होइन कुनै स्ट्यान्डर्ड यही चाहिन्छ भन्ने छ भने पनि तर यही नै खालको लेभलिङ चाहिन्छ भनेको छ भने पनि यसरी गर्न सक्ने रहेछौँ. लेभल डिफाइन गर्न सक्ने रहेछौँ. होइन भने पनि त्यत्तिकै छोडिदियो भने त्यो अटोमेटिक त्यसले लेभलिङ गर्छ. सो अटोमेटिक जस्तै मैले अब दुइटै लेभल हटाइदिएँ भने लेट मी रिमुभ बोथ अफ दिस लेभल एन्ड लेट्स रन एन्ड सिले यहाँनिर के अनअर्डर लिस्टमा के चेन्ज हुन्छ हेरौँ. यहाँ हेर्नु त एउटाको लागि उसले कालो डट दियो ब्ल्याक डट, अर्कोको लागि उसले माइनस साइन दिइरहेको छ. सो उसले आफैले अटोमेटिकली त्यो राख्छ. किन दुःख गर्ने. यो भित्र पनि अर्को लिस्ट राख्नु मिल्छ. सो यसरी जतिवटा लिस्ट राख्दै गयो पनि त्यो अटोमेटिकली त्यसलाई अटोमेटिकली लेभल गर्ने अटोमेटिकली मिलाउने काम चाहिँ ल्याटेकले गर्ने गर्छ. सो इट्स भेरी इजी टु क्रिएट अ लिस्ट इन ल्याटेक. सो दिस इज हाउ यु डु. अनि अब पेपरहरूतिर हामीले गर्दाखेरि द फलोइङ आर द कन्क्लुजन भनेर लिस्ट गर्न सक्छौँ अथवा द फलोइङ आर द मोटिभेसन्स भनेर 4-5वटा इन्युमिरेट गर्न सक्छौँ. तपाईँको रिक्वायरमेन्ट के छ त्यो अनुसारले यसरी हामीले ल्याटेकमा लिस्ट गर्न सक्ने रहेछ. सो थ्याङ्क यू फर टुडेज क्लास. सो सी यु इन नेक्स्ट क्लास. हेभ अ गुड डे एन्ड सी यु इन नेक्स्ट क्लास. डोन्ट फर्गेट टु लाइक, subscribe and share the video to your friends.